Hi everyone, I'm Sushant Rimal and welcome back to our channel COMMUNITY Nepal. So, in our C programming language practice problem and solution playlist, we have seen so many videos, so many problems are like हामीले solve गऱ्यौं through C programming language around 10-11 problems हामीले चाहिँ already solve गरिसकेका छौं र in this video हामी चाहिँ कुनै पनि एउटा नम्बर integer नम्बर या कुनै पनि नम्बर चाहिँ palindrome छ कि छैन भन्ने कुरा चाहिँ हामी चेक गर्ने छौं. सो मैले यहाँनिर palindrome भन्ने वर्ड युज गरिरहँदाखेरि चाहिँ हजुरले चाहिँ यसको मिनिङ बुझ्नु पर्छ हैन. palindrome भन्ने एउटा हुन्छ हाम्रो जब यो palindrome भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हजुरले चाहिँ बुझ्नु पर्छ. सो palindrome भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यदि कुनै पनि एउटा नम्बर छ हैन, नम्बर या कुनै पनि एउटा स्ट्रिङ छ भने सपोज यहाँनिर एउटा नम्बर छ 1 2 3 4 and 5 हैन. यो हामीसँग 1 2 3 4 and 5 नम्बर छ. यो नम्बर चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ palindrome छ कि छैन भन्ने कुरा चाहिँ हामी कसरी चाहिँ बुझ्न सक्छौं भन्दाखेरि चाहिँ यदि यसको सपोज यसलाई चाहिँ हामी एउटा ओरिजिनल भन्छौं हैन. जस्तै एउटा ओरिजिनल इन्टिजर भन्छौं र यसको ओरिजिनल र यसको रिभर्स कति हुन्छ 5 4 3 2 1 र यो रिभर्स. यदि यो ओरिजिनल र हाम्रो रिभर्स गर्दाखेरि आको कुरा चाहिँ इक्वल छ भने इक्वल या सेम छ भने चाहिँ हामी के भन्छौं भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो यो वर्ड चाहिँ हाम्रो palindrome छ भन्ने कुरा चाहिँ हामी बुझ्छौं. सो यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ यदि कुनै पनि एउटा इन्टिजर या स्ट्रिङलाई चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि चाहिँ त्यसको रिभर्स गरेर हेर्दाखेरि चाहिँ हामीले सेम पाउँछौं भने चाहिँ हामी त्यसलाई चाहिँ that is called palindrome. So we can say that integer or that string is palindrome. सो अब palindrome को कन्सेप्टको लागि चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि चाहिँ रिभर्सको कुरा छ. रिभर्सको बारेमा मैले यो भन्दा प्रिभियस भिडियोमा कुरा गरेको छु. प्लिज वाच दैट आउट फर्स्ट हैन. रिभर्सको कन्सेप्टहरु म यो भिडियोमा भन्ने छैन हैन. यदि रिभर्सको अब सुरुमा हामीसँग एउटा त के हुन्छ एउटा नम्बर हुने भयो. नम्बर या इन्टिजर या स्ट्रिङ हैन. नम्बर स्ट्रिङलाई पनि हामी palindrome छ छैन चेक गर्न सक्छौं. सेकेन्डमा हामीले त्यसको रिभर्स गर्नुपर्ने हुन्छ हैन. रिभर्स गरिसकेपछि अब त्यहाँनिर लूप लाउनु पर्ने हुन्छ. हामीले इफ एल्स लूप लाएर हामी चाहिँ के गर्न सक्छौं भन्दाखेरि चाहिँ थाहा पाउन सक्छौं कि हाम्रो यो चाहिँ छ कि छैन भनेर. अब रिभर्सको लागि मैले प्रिभियस भिडियोमा भनिसकेको छु हैन. अब के गर्न सकिन्छ भन्ने कुराहरु मैले त्यसमा भनेको थिएँ. हाम्रो रिमाइन्डर निकाल्नु पर्छ. रिमाइन्डरको लागि हामीले दिएको नम्बरलाई चाहिँ मोडुलो अपरेटरको युज गरेर 10 गर्न सक्छौं. त्यसपछि गएर हाम्रो जुन रिभर्स छ रिभर्सलाई चाहिँ हामीले एभ्री टाइम रिभर्स इन्टु 10 प्लस हाम्रो जुन रिमाइन्डर छ रिमाइन्डर गर्न सक्छौं हैन. सिमिलरली हाम्रो त्यसपछि के छ भन्दाखेरि चाहिँ हाम्रो जुन नम्बर छ नम्बरलाई चाहिँ एभ्री टाइम हामीले 10 ले डिभाइड गरेर यसलाई चाहिँ नम्बरलाई डिक्रिज गर्दै लगिसकेपछि हामी के गर्न सक्छौं भन्दाखेरि चाहिँ त्यसको चाहिँ रिभर्स चाहिँ हामी थाहा पाउन सक्छौं. सो एज यु क्यान सी हाम्रो रिभर्स चाहिँ यसरी चाहिँ हामी चाहिँ पाउन सक्छौं. र एकताल रिभर्स आइसकेपछि हामीले चाहिँ के गर्न सक्छौं भन्दाखेरि चाहिँ हामीले कम्पेयर गर्न सक्छौं. सिम्पली जस्ट कम्पेयर हैन. के कम्पेयर गरेर हाम्रो ओरिजिनल नम्बर जुन छ ओरिजिनल या गिवन नम्बरसँग चाहिँ रिभर्स हाम्रो यदि इक्वल्स छ भने चाहिँ हाम्रो के हो palindrome हो. palindrome अदरवाइज नट palindrome. सो यो कुरा छ. सो यो कुरालाई चाहिँ अब भिजुअल स्टुडियो कोडमा चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरु हैन सी प्रोग्रामको थ्रुबाट कसरी गर्न सकिन्छ भन्ने कुराहरु चाहिँ म यो भिडियोमा कुरा गर्छु. सो लेट्स जम्प इन्टु आवर भिजुअल स्टुडियो कोड. सो म चाहिँ भिजुअल स्टुडियो कोडमा छु मेरो हैन. अब म चाहिँ यहाँ के गर्न सक्छु भन्दाखेरि चाहिँ हाम्रो मेन भनेको के हो आजको भनेको भिडियोको भनेको चाहिँ palindrome छ छैन भन्ने कुरा चाहिँ चेक गर्ने हो. सो palindrome को लागि चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ म यहाँ palindrome भन्ने एउटा म फाइल बनाउन सक्छु हैन. सो सिम्पली म एउटा सी प्रोग्रामको लागि एउटा फाइल बनाउँछु र फाइल बनाइसकेपछि अब यसमा चाहिँ म सबै कुराहरु गर्छु. र यो भन्दा प्रिभियस भिडियो चाहिँ हजुरले हेर्नु भएन भने चाहिँ प्लिज हेर्नु होला है. किनकि सबै कुराहरु चाहिँ रिभर्सको कन्सेप्टहरु चाहिँ मैले त्यसमा भनिसकेको छु हैन. सो सबैभन्दा सुरुमा त म के गर्न सक्छु भन्दाखेरि चाहिँ म हाम्रो जुन हेडर फाइल हुन्छ हेडर फाइललाई इन्क्लुड गर्छु हैन. त्यसपछि गएर अब यहाँनिर चाहिँ म स्ट्रिङलाई चाहिँ कसरी रिभर्स गर्ने कसरी चाहिँ palindrome छ छैन चेक गर्न चाहिँ सिकाउँदिन. म यहाँनिर चाहिँ एउटा इन्टिजर भ्यालुलाई चाहिँ म चेक गर्न सिकाउँछु हैन. र सो अब यसलाई चेक गर्नको लागि सबैभन्दा सुरुमा त हाम्रो मेन फंक्सन हुनु पर्यो हैन. मेन फंक्सन भित्र अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ अब युजरबाट चाहिँ हामीले इनपुट लिनु पर्यो है. युजरबाट इनपुट लिइसकेपछि मात्रै हामी के गर्न सक्छौं भन्दाखेरि चाहिँ चेक गर्न सक्छौं. सो युजरबाट इनपुट लिनलाई म एउटा नम लिन सक्छु हैन. सो म यसमा बुझाउनको लागि चाहिँ म हजुरलाई चाहिँ यहाँ n लिएर देखाउँछु हैन. जुन यो n छ n लाई चाहिँ म के गर्न सक्छु यहाँनिर युजरबाट चाहिँ युजरबाट लिनको लागि चाहिँ म printf युज गरेर इन्टर द नम्बर भनेर म युज गर्न सक्छु हैन. इन्टर द नम्बर भनेर जुन आउँछ
त्यो नम्बरलाई चाहिँ म के गर्न सक्छु त भन्दाखेरि म यसलाई स्क्यान एफ युज गरेर के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ स्क्यान एफ युज गरेर हामी यसलाई चाहिँ एनमा चाहिँ स्टोर गर्न सकिन्छ र एनमा यसलाई स्टोर गरौँ र सो एनमा स्टोर गरिसकेपछि एज यु क्यान सी यस्तो छ। अब यसलाई गर्ने पनि डिफ्रेन्ट मेथडहरू छ है। यसलाई फङ्सनको रूपमा पनि गर्न सकिन्छ, कल बाई रिफरेन्स भन्ने पनि छ, कल बाई भ्यालु भन्ने नि हुन्छ। सबै कुराहरू चाहिँ गर्न सकिन्छ, इन्फाइनाइट पोसिबिलिटिज छ हैन। अब हजुरहरुलाई चाहिँ कस्तो खाले लजिक र कस्तो खाले चाहिँ लेभलमा हजुरहरु हुनुहुन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। सो म चाहिँ अब यहाँनिर के गर्न सक्छु भन्दा चाहिँ एउटा फंक्सन बनाएर यसलाई रन गर्न सक्छु। अदरवाइज म के गर्न सक्छु भन्दाखेरि चाहिँ यसलाई त्यतिकै पनि रन गर्न सक्छु के। म यहीँनिर रन गरिदिएको छु हजुरहरुलाई, डोन्ट वरी। सो यसको लागि चाहिँ अब मैले के गर्नुपर्छ, मैले एउटा इन्टिजर n भन्ने भेरिएबल यहाँ बनाएको छु हैन। सिमिलरली अब मैले रिभर्स, सुरुमा त मैले रिभर्स गर्नु पर्यो हैन। म यहाँ रिभर्सको लागि रिभर्स द नम्बर भनेर सुरुमा म गर्छु र रिभर्स गर्नको लागि मैले भनिसकेको छु यो भन्दा अगाडि भिडियोमा, व्हाइल हाम्रो जुन n छ, n चाहिँ हाम्रो 0 सँग इक्वल छ छैन हामीले हेर्नुपर्छ सबभन्दा सुरुमा हैन। 0 सँग इक्वल छ छैन हेरिसकेपछि चाहिँ अब हामीले चाहिँ गर्न सकिन्छ। सो म यहाँबाट के गर्न सक्छु, रिमाइन्डरलाई म rem भन्ने राख्छु, सर्ट राख्न चाहन्छु म। र जुन हाम्रो n छ, n लाई चाहिँ म मोडुलो अपरेटरको युज गरेर सबभन्दा सुरुमा यसको रिमाइन्डर निकाल्छु र रिमाइन्डर निकाल्सेपछि रिभर्स गर्नको लागि म rv भन्ने एउटा भेरिएबल युज गर्छु र भेरिएबल जुन भेरिएबल हामीले युज गरेको छौं त्यसलाई चाहिँ हामीले माथि डिक्लेयर गर्नुपर्छ है, डोन्ट वरी, अहिले डिक्लेयर गर्नेछ हामी। सो म यहाँ के गर्न सक्छु, रिभर्सलाई एभ्री टाइम मल्टिप्लाई बाइ 10 प्लस हाम्रो जुन रेम छ, रिमाइन्डर छ, एभ्री टाइम रिमाइन्डर चाहिँ एड होस्। र यो एभ्री टाइम चाहिँ के होस् भन्दाखेरि चाहिँ हाम्रो जुन नम्बर नम हैन n छ, n चाहिँ हाम्रो चाहिँ के होस् भन्दाखेरि चाहिँ एभ्री टाइम हाम्रो चाहिँ के होस्, 10 ले चाहिँ डिभाइड भएर डिक्रिज हुँदै जाओस् र यति भइसकेपछि चाहिँ हाम्रो नम्बरको रिभर्स चाहिँ आउँछ। सो अब रिभर्स आइसकेपछि हजुरले रिभर्सलाई यहाँ प्रिन्ट गराउन पनि सक्नुहुन्छ हैन। र प्रिन्ट गराउन पनि सक्नुहुन्छ। प्रिन्ट गराउनको लागि हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ म यहाँ प्रिन्ट एफ भनेर लेख्छु, रिभर्स, म यहाँ रिभर्स नम्बर इज भनेर म यहाँ रिभर्स नम्बर इज के गर्न सक्छु यहाँनिर %d र यहाँनिर रिभर्स गर्दाखेरि जुन नम्बर आउँछ त्यो नम्बरलाई म सिम्पली यहाँबाट पास गर्छु सबभन्दा सुरुमा त मैले यहाँनिर यो जुन छ यसलाई गर्नुपर्ने हुन्छ। सुरुमा म रिमाइन्डरलाई बनाउँछु, त्यसपछि रिभर्सलाई सबभन्दा सुरुमा म 0 असाइन गर्न सक्छु। र अर्को कुरा यहाँनिर जुन मैले नम्बर छ, यो नम्बरलाई चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ एउटा बुझाउनको लागि म यहाँ ओरिजिनल भन्ने एउटा के गर्न सक्छु भन्दाखेरि चाहिँ एउटा भेरिएबल बनाएर चाहिँ यो जुन नम्बर छ त्यो नम्बरलाई चाहिँ म ओरिजिनललाई चाहिँ असाइन गर्न सक्छु। यो गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओरिजिनल र रिभर्स भनेर चाहिँ अलिकति बुझ्न सजिलो हुन्छ जस्तो लाग्यो मलाई। सो म यहाँ ओरिजिनल भन्ने एउटा भेरिएबल पनि बनाउँछु। सो भेरिएबल बनाइसकेपछि अहिलेसम्म हामीले रिभर्स गऱ्यौँ हैन। अब रिभर्स गरिसकेपछि अब हामीले यहाँनिर चेक गर्नुपर्ने हुन्छ प्यालिन्ड्रोम छ कि छैन भनेर। सो चेक इट इज प्यालिन्ड्रोम अर नट। सो यसको लागि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब इफ एल्स कन्डिसनको चाहिँ युज गर्न सक्नुहुन्छ। सपोज अब यहाँनिर त के हुन्छ त भन्दाखेरि चाहिँ म यहाँ इफ हैन हाम्रो जुन ओरिजिनल छ, ओरिजिनल भनेको n नम्बर जुन ओरिजिनल छ हाम्रो त्यो चाहिँ हाम्रो रिभर्स नम्बरसँग चाहिँ इक्वल छ कि छैन त्यो चेक गर्नु पर्यो सुरुमा। यदि यो इक्वल छ भने, यदि इक्वल छ भनेको मतलब चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो नम्बर चाहिँ के छ, हाम्रो रिभर्स छ। सो यदि छ भने चाहिँ सिम्पली के गरिदिनु भन्दाखेरि चाहिँ प्रिन्ट एफ गरेर नम्बर इज ओके। सो हामी यहाँनिर %d गर्न सक्छौँ, %d ले गर्दा नम्बर आउँछ, इज अ प्यालिन्ड्रोम पनि भन्न सक्छौँ हामी, प्यालिन्ड्रोम भन्न सक्छौँ हैन। र यहाँनिरबाट हामी के पास गर्न सक्छौँ भन्दाखेरि चाहिँ जुन हाम्रो ओरिजिनलको भ्यालु छ त्यसलाई चाहिँ हामी यहाँ सिम्पली पास गर्न सक्छौँ। जुन यो %d छ, यो %d को भ्यालु चाहिँ हाम्रो ओरिजिनलको पास हुन्छ। यदि छैन भने चाहिँ सिम्पली के गरिदियो भन्दाखेरि चाहिँ जुन हाम्रो छ प्रिन्ट एफ इज नट अ प्यालिन्ड्रोम, इज नट अ प्यालिन्ड्रोम। यसमा पनि के गर्यो, ओरिजिनलको भ्यालु चाहिँ पास गरिदियो। सो यसरी चाहिँ हामी चाहिँ के गरेका छौँ भन्दाखेरि चाहिँ हामीले चेक गऱ्यौँ है। अब यो छ कि छैन भन्ने कुराहरू चाहिँ अब यहीँबाट डिपेन्ड हुन्छ। अब प्रोग्राम रन हुन्छ, प्रोग्राम रन भइसकेपछि यो सबै कुराहरू चाहिँ यहाँबाट हुन्छ। र रिभर्सको लागि मैले यहाँ रिभर्स नम्बर पनि गरेको छु, पास गरेको छु सबभन्दा सुरुमा। ओके, एभ्रिथिङ लुक्स गुड
है अहिलेको लागि चाहिँ यो ठिकै लागिरहेको छ मलाई सो लेट्स रन इट र अब लास्टमा यहाँनिर हजुरले के गर्न सक्छ भन्दा सक्नुहुन्छ भन्दा चाहिँ यहाँ रिटर्न 0 पनि गर्न सक्नुहुन्छ डोन्ट वरी र रिटर्न 0 गरिसकेपछि लेट मी चेक सो अब सबभन्दा सुरुमा त यहाँनिर चाहिँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ यहाँले इन्टर द नम्बर भनेर चाहिँ आएको छ हैन अब इन्टर द नम्बर भनेर आइसकेपछि अब हामीले यहाँ नम्बर इन्टर गर्नु हुन्छ म सुरुमा 1 2 3 4 5 हान्छु यो आई एम 100% स्योर यो प्यालिन्ड्रोम हैन यदि हामीले लेखेको नम्बर चाहिँ प्यालिन्ड्रोम छ छैन भन्ने कुरा चाहिँ अब यहाँनिर चाहिँ लेट्स मी क्लिक ओके लेट मी क्लिक गर्दाखेरि चाहिँ इज नट अ प्यालिन्ड्रोम भनेर आएको त छ है ओके सो प्यालिन्ड्रोम भनेर आएको छ र सो अब यहाँनिर चाहिँ अलिकति प्रब्लम आइरहेको छ है सो म यो लाइनलाई चाहिँ अहिलेको लागि चाहिँ के गर्छु कमेन्ट गरिदिन्छु हैन ल कमेन्ट गरेर म फेरि एकताल रन गर्न चाहन्छु र रन गरिसकेपछि लेट मी चाहिँ 1 2 3 4 5 सो म यो लाइनलाई कमेन्ट गर्छु र कन्ट्रोल सेभ गर्छु र कन्ट्रोल सेभ गरिसकेपछि म यसलाई रन गर्छु फेरि ओके इन्टर द नम्बर भनेर आउँछ प्यालिन्ड्रोम छ छैन भन्नको लागि चाहिँ के हुनुपर्छ अगाडि पछाडिबाट रिभर्स गर्दाखेरि सेम आउनुपर्छ हैन म के गर्छु 1 2 3 हैन 2 1 सो यो चाहिँ हाम्रो प्यालिन्ड्रोम नम्बर हो सो लेट मी चेक दिस सो यसले चाहिँ कुन भ्यालु चाहिँ हाम्रो प्रिन्ट गरेर छ भन्दाखेरि चाहिँ पर्सेन्ट ओके मैले यहाँ के गरेको छु ओरिजिनल जुन नम्बर एन छ ओरिजिनललाई चाहिँ गरेको छु र हाम्रो जुन ओरिजिनल छ पर्सेन्टेज इज अ प्यालिन्ड्रोम नम्बर इज अ प्यालिन्ड्रोम ओरिजिनल सो यसले मैले यहाँनिर गर्दाखेरि चाहिँ यसले डिफ्रेन्ट नम्बर चाहिँ प्रिन्ट गराइरहेको छ सो यो चाहिँ किन भइरहेको छ भन्ने कुरा चाहिँ सो म त्यही फाइन्ड आउट गर्न खोजिरहेको छु सो ओके यहाँनिर मैले चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ एन्ड छुट्याएको छ है सबभन्दा सुरुमा त मैले नम्बरलाई स्टोरै गरेको छैन यहाँनिर सो मैले एन्डमा स्टोर गर्नुपर्छ सबभन्दा सुरुमा सो यसलाई म फेरि सेभ गर्छु र सेभ गरेर रन गर्छु सो अब चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ यहाँनिर जुन छ म 1 2 3 2 1 यो हाम्रो प्यालिन्ड्रोम नम्बर हो यो प्यालिन्ड्रोम नम्बर हो भनेर आउनुपर्छ इज अ प्यालिन्ड्रोम नम्बर सो एज यु क्यान सी यहाँनिर इज अ प्यालिन्ड्रोम भनेर आएको छ सो यो सबै कुराहरू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हजुरले चाहिँ सिम्पल माइनर इन्टरहरू हुनसक्छ बक्सहरू हुनसक्छ हैन यो सबै अब एज अ प्रोग्रामर भइसकेपछि हजुरले यो कुरालाई चाहिँ आफै चाहिँ एक्सप्लोर गर्नुपर्ने हुन्छ जस्तै अहिले पनि हेर्न सक्नुहुन्छ मलाई अलिकति टाइम लाग्न चाहिँ बट एज यु क्यान सी सिम्पल एउटा जुन हाम्रो स्टोर जुन एन्ड भेरिएबलमा स्टोर गर्ने टाइममा थियो मैले यहाँनिर एन्ड भन्ने चाहिँ हाम्रो अपरेटर एउटा एन्ड भन्ने चाहिँ छुट्याएको रहेछ अपरेटर हैन सो यो छुट्याएको कारणले गर्दाखेरि चाहिँ मेरो पुरै प्रोग्राममा चाहिँ धेरै एरर आइरहेको थियो सो यसरी चाहिँ हजुरले चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ सो म यसलाई फेरि एकताल रन गर्छु हैन म 1 2 3 4 5 गर्छु ओके सरी सो म यहाँनिर चाहिँ के गर्छु भन्दाखेरि चाहिँ 1 2 3 4 5 हाम्रो प्यालिन्ड्रोम नम्बर हैन सिम्पल इज नट अ प्यालिन्ड्रोम नम्बर सो यसरी चाहिँ एज यु क्यान सी हाम्रो चाहिँ प्यालिन्ड्रोम छ छैन भन्ने कुरा चाहिँ हामी सी प्रोग्रामिङको थ्रु चाहिँ यसरी फाइन्ड आउट गर्न सक्छौं वेल अन दैट नोट थ्यांक यू सो मच फर वाचिङ स्टे सेफ स्टे कोडिङ एन्ड मेक सम मोर मिस्टेक हैन जति धेरै मिस्टेक गर्नुहुन्छ द मोर यु विल लर्न and I'll see you in the next video.